के हो भने भू उपयोग नीति, अब यो सरकारले भू उपयोग कसरी गर्ने भन्ने सम्बन्धमा एउटा व्यवस्थित नीति ल्याउँदैछ। त्यो भू उपयोग नीति आइसकेपछि कुन जमिन कसरी प्रयोग गर्ने भन्ने कुरा राष्ट्रिय नीति हुन्छ, त्यो नीतिको आधारमा मात्रै अनि हामी भोट चलाउन गर्न पाउँछौँ। हाम्रो पार्टीका आदरणीय नेता, मुलुकका उपप्रधान तथा रक्षा मन्त्री, नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर कमरेड ईश्वर पोखरेल, जसले देशैभरि युवा सङ्घ नेपाल र वैसेल नेपालको संयुक्त आयोजनामा हामी यो मुलुकलाई समृद्ध मुलुक बनाउन चाहन्छौँ, यो मुलुकलाई आत्मनिर्भर बनाउन चाहन्छौँ कृषिमा। यस अर्थमा कृषिलाई आत्मनिर्भर बनाउँदै भोलि आयात होइन निर्यात गर्ने तहबाट देशैभरि उत्पादन गर्न चाहन्छौँ हामी। र हामीले 700 भन्दा बढी ठाउँमा आज देशैभरि युवाहरू परिचालित गरेका छौँ र यो हिसाबले चाहिँ हजारौँ रोपनी बिघा चाहिँ आज खेतमा युवा लाने, युवाहरू गर्ने गर्दैछौँ। र यो धान दिवसको उपलक्ष्यमा आज भोलि पर्सि लगायत 3 दिनसम्म लगातार हामीले काम गर्नेछौँ। यो हिसाबले आज हाम्रो प्रमुख अतिथि आउनु भएको छ, म उहाँलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको प्रारम्भ गरिदिनु हुन। त्यसैभरि कार्यक्रम प्रारम्भ भएको छ, उहाँले धान रोपेपछि यो कार्यक्रम प्रारम्भ गरिदिनु हुन। कार्यक्रम युवा सङ्घको आयोजनामा विभिन्न ठाउँमा भएको सभापति निजी निवास हुँदा 100-200 मिटर मात्रै नजिकले रहेको यो धान रोपाई कार्यक्रममा रक्षा मन्त्री ईश्वर पोखरेल पनि सहभागी हुनुभएको छ। उहाँले निकै उल्लासमय वातावरण छ यहाँ। अहिले रक्षा मन्त्री ईश्वर पोखरेल धान रोपिरहनु भएको छ, यता फर्केर गराउने यताबाट एउटा यस्तो फोटो राम्रो आउने भयो के यहाँबाट तलबाट फोटो भएन है, अलि राम्रो अलिअलि ठिक छ नि त मासिरबाट यस्तो भइदियो हुन्छ कि तल यता यता यहाँनिर तल Thank you.
यसो बोल्दियो हुन्थ्यो बोलाएर अब यसो बोलिदिनु न हामीले हाम्रो देशभरिको यो तिन दिन जनश्रम युवा अभियान प्रारम्भ देशैभरि प्रारम्भ गरेका छौँ र यसको आधिकारिक प्रारम्भ मुलुकका उप प्रधान तथा रक्षा मन्त्री हाम्रो पार्टीका आदरणीय नेता कम्युनिस्ट आन्दोलनका अग्रज दरबार कमरेड ईश्वर पोखरेलले प्रारम्भ गर्नुभएको छ। हामीले केही दुई तिन गरा खेत धान पनि रोपेका छौँ। अब देशभरिका साथीहरूलाई युवा साथीहरूलाई र मिडियाका साथीहरूलाई सम्बोधन गरिदिनु हुनका लागि सम्माननीय उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज धान दिवस हो। यो धान दिवसको अवसरमा नेपालका युवाहरूले परिवर्तन चाहने युवाहरूले किसानहरूका खेतमा गएर धान रोप्ने अभियान छोटो गर्दा सुरु गर्नुभयो र यति दिनसम्म यो अभियान जारी रहन्छ। यसले कति खेत रोप्यो भन्नुभन्दा पनि यसको एउटा सन्देश छ। त्यो सन्देश भनेको के हो भने युवाहरू देशका मजदुर किसानसित एकाकार हुन चाहन्छन्, श्रममा गाँसिन चाहन्छन्। यो श्रममा गाँसिएर उनीहरू मुलुक परिवर्तनको एउटा अभियानमा सहयोग पुर्याउन चाहन्छन् भन्ने मुख्य देशको सन्देश हो। आज युवाहरूले जुन काम गर्नुभएको छ, सुरु गर्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। युवाहरूले कुनै एउटा चाडपर्व जस्तो मनाएर मात्रै होइन, हामी सही ढङ्गले अगाडि बढ्ने हो भने श्रमसित गाँसिनुपर्छ र श्रमजीवी जनतासित गाँसिनुपर्छ, तब मात्रै हामीहरूले परिवर्तनको अगुवाई गर्न सक्छौँ। यो चिजलाई बुझ्नुपर्छ। यसकै एउटा सङ्केतको रूपमा आज धान दिवसको अवसर पारेर खेतमा गएर किसानहरूका खेतमा गएर धान रोपाई गर्ने जुन उहाँहरूले फैसला गर्नुभयो, यसको साङ्केतिक अर्थ छ। यसको एउटा यसको जुन अर्थ छ त्यो अर्थलाई बुझ्नुपर्छ र यसप्रति हामी सबैले ऐक्यबद्धता जनाउनुपर्छ। युवाहरूले सुरु गरेको युवा पार्टीको नेतृत्वमा रहेका, सरकारको नेतृत्वमा रहेका व्यक्तित्वहरू पनि सहभागी हुने कुरा यसको एउटा ऐक्यबद्धताको लागि, ऐक्यबद्धता मात्रै होइन हामी सबैले परिवर्तन चाहने जनताले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षालाई सघाउनको लागि जानुपर्छ भन्ने कुराको सन्देश हो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र आज म युवा सङ्घको साथीहरूलाई के भन्न चाहन्छु भने देशभरि युवाहरूको आह्वानमा कति परिचालित भए, यो खालि प्रचारको लागि मात्रै होइन, युवाहरू कति परिचालित भएर यो अभियानमा कतिले योगदान गरे भन्ने कुराको एउटा व्यवस्थित अभिलेखता हुनुपर्छ। यो धान दिवस मात्रै होइन, अरू अरू अवसरमा पनि जनतासित एकाकार हुने अभियानमा चाहिँ शरीर भएको लागि योजनाबद्ध हुनको लागि पर्छ। हामीले जनताको साथ छोड्यौँ भने, भई छोड्यौँ भने हामी बाँच्न सक्दैनौँ, यो चिजलाई बिर्सनु हुँदैन। त्यस कारणले जनतासित एकाकार हुने, भैँसित कहिले पनि सम्बन्ध नतोड्ने यो प्रतिबद्धतालाई व्यवहार नै लागू गर्नुपर्छ। युवा सङ्घको आजको यो अभियानले यस दिशामा ठोस सहयोग पुर्याओस्। म युवा सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मैले यो राजनीतिमा लाग्नुभन्दा अगाडि पनि म गाईबस्तु चढाउने, घाँस दाउरा गर्ने, यसो खेतीपातीहरू उठाउने दादा, म यो सबै काममा लागेको म यसमा जानकार पनि छु। यद्यपि किसान समस्याको साथीहरू मैले कुनै सोको लागि प्रदर्शनको लागि मात्रै गरेको होइन, यसको एउटा साङ्केतिक अर्थ छ। त्यो अर्थ के हो भने हामी मुलुकलाई नेतृत्व गर्छौँ भन्नेहरूले श्रमजीवी जनतासित एकाकार हुनुपर्छ भन्ने यसको सन्देश हो। त्यो सन्देशका लागि पनि म यहाँ उपस्थित भएको हुँ, यसको आयोजना युवा सङ्घले गरे, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामीले यहाँ धान रोप्नुको अर्थ वर्षमा एकचोटि रमाइलो गरौँ, फोटो खिचौँ, तपाईँ भन्नको लागि मात्रै होइन, यसको एउटा भावनात्मक अर्थ छ। त्यो अर्थ भनेको हामी सबै श्रमजीवी जनतासित एकाकार हुन चाहन्छौँ। नेपालका श्रमजीवी जनतासित एकाकार हुन नचाहनेहरू, नसक्नेहरू परिवर्तनको नेतृत्व गर्छौँ भनेर भन्नु बेकार हो। त्यस कारणले हामी परिवर्तन चाहनेहरूले श्रमजीवी जनतासित एकाकार हुनुपर्छ, श्रमसित गाँसिनुपर्छ। त्यसकै लागि म मुलुकमा यसरी परिवर्तन सँगसँगै अहिले बाँझा खेतहरू, यसरी जुन खेतहरू छन् तिनीहरू सहरीकरण हुँदै गइराखेको छ, त्यसले गर्दाखेरि कृषि प्रधान देशलाई अहिले असर परिरहेको के हो भने भू उपयोग नीति
अब यो सरकारले भू उपयोग कसरी गर्ने भन्ने सम्बन्धमा एउटा व्यवस्थित नीति ल्याउँदैछ। त्यो भू उपयोग नीति आइसकेपछि कुन जमिन कसरी प्रयोग गर्ने भन्ने कुरा राष्ट्रिय नीति हुन्छ, त्यो नीतिको आधारमा मात्रै अनि हामी भोट चलाउन गर्न पाउँछौँ। ज्ञान थालेका छौँ र हामी 50,000 बिगाना लाखौँ युवाहरूलाई बेसी दिनु पर्छ। त्यसै गरी अब हामी म पनि अब यो साथी हो त्यहाँ पानी हाल्नु केन्द्रीय सदस्य सदस्य अब यहाँ पनि भइसक्यो दाइ पर्वत त सानो गर कठो बिचरा बुढाले हान्दियो माटो गाउँ गाउँ यो औ ठाउँ ठाउँ भइरहेको छ यहाँ गर्नु रहेछ।